हाम्रो गुरु यहाँहरूलाई हार्दिक नमस्कार गर्दछ। आज हामी धीरेन्द्र प्रेमर्षिद्वारा रचना गरिएको आँसु लुकाई परेलीमा शीर्षकको गजल लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूलाई हामीले बनाएका भिडियो अवश्य पनि मन पर्नेछन्। तर आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरिदिनुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब आजको भिडियो ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। आउनुहोस् आजको पाठ सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिले हामी गजलकार धीरेन्द्र प्रेमर्षिद्वारा रचना गरिएको गजल वाचन गरौँ। त्यस पछाडि हामी अन्य सामग्रीहरू पस्किनेछौँ। आँसु लुकाई परेलीमा खुसी मुस्कुराई रहेँ, कामनाको सिमल भुवा हाँसोमै उडाइरहे। नदीसँग मितिरीको पीडा थाहा छ मै ढुङ्गोलाई, पानी बग्यो म ठोक्किएँ चोट सुमसुम्याइरहे। चक्रपथको यात्रा जस्तै सम्झनाको पासो कस्तो, जति जति भाग्न चाहे उति नजिक आइरहे। अन्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, फूल मगमगाइरह्यो जिन्दगी जलाइरहे, फूल मगमगाइरह्यो जिन्दगी जलाइरहे। सुख रहेछ दन्त्य कथा एकादेशकी परी जस्तै, दुःखलाई नै जीवन ठानी गजल गुनगुनाइरहे, दुःखलाई नै जीवन ठानी गजल गुनगुनाइरहे। यो समयलाई सलाम भन्ने गजल संग्रहबाट झिकिएको एउटा गजल हो। अब हामी यस गजलको परिचय पढ्छौँ, कविको परिचय पढ्छौँ। आउनुहोस् सबैभन्दा पहिला धीरेन्द्र प्रेमर्षिको जीवनीगत परिचय हेरौँ। उनको वास्तविक नाम धीरेन्द्र झा हो। उनको जन्म विक्रम सम्वत 2023 भाद्र 18 गते सिराहा जिल्लाको गोविन्दपुर गाविस वडा नम्बर 1 बस्तीपुर भन्ने स्थानमा भएको थियो। त्यसै गरी उनको माताको नाम आनन्द देवी झा थियो भने पिता कृष्णलाल झा थिए। त्यसै गरी उनले औपचारिक रूपमा मैथिली र समाजशास्त्र विषयमा स्नातक शिक्षा हासिल गरेका छन्। उनको पहिलो रचना भने श्रृङ्खला टुर्दा शीर्षकको कथा हुम्ला सङ्गम भन्ने पत्रिकामा 2044 मा प्रकाशित भएको देखिन्छ। त्यसै गरी उनले विभिन्न मान सम्मान पुरस्कारहरू प्राप्त गरेको छन्, जसमध्ये भानुपदक 2054, फुलकुमारी महतो मैथिली साधना सम्मान 2067, राष्ट्रिय स्रष्टा सम्मान 2068, सशक्त सञ्चारकर्मी पत्रकारिता पुरस्कार 2068, प्रेस काउन्सिल नेपालद्वारा प्रदान गरिएको मिथिला दूत सम्मान 2067 विराटनगरबाट, मोतीराम भट्ट तन्नेरी गजल पुरस्कार 2066, लोकतान्त्रिक स्रष्टा सम्मान 2064 सिन्धुपाल्चोकबाट, जनाभिनन्दन 2062 विराटनगरबाट, भागेश्वरी सम्मान 2062 राजविराजबाट, नवरङ्ग सम्मान 2057 झापाबाट, सलहेश सम्मान 2060 सिराहाबाट, सन् 2007 मा विक्रमशिला विद्यापीठ भागलपुर बिहारबाट मानार्थ विद्या वाचस्पति प्रदान समेत उनलाई गरिएको थियो। उनको गजल संग्रह समयलाई सलाम भन्ने 2066 प्रकाशित रहेको देखिन्छ। यसरी हामीले कविको जीवनीगत परिचय हेर्यौँ। अब हामी धीरेन्द्र प्रेमर्षिको प्रमुख कवितात्मक विशेषताहरूको चर्चा गर्नेछौँ। यिनी लोकतन्त्रको स्वर अभिव्यक्त गर्ने गजलकारका रूपमा परिचित रहेका छन्। यिनी आफ्ना गजलमा शोषित, गरिब, श्रमजीवी र अधिकारविहीन नेपालीहरूको पक्षमा उभिएर गजल लेख्ने गर्दछन्। यिनी यथास्थितिवादी विरुद्ध प्रगतिशील सोचाइ र मान्यता स्थापित गर्न चाहन्छन्। त्यसै गरी यिनका गजलमा देशप्रेमको भावना अभिव्यक्त भएको पाइन्छ। त्यस्तै यिनी वैचारिक गजलकार हुन्। यिनका गजलमा विचारको सशक्त प्रस्तुति पाइन्छ। त्यसै गरी यिनी आफ्ना गजल मार्फत विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दछन्। यिनका गजलमा जागरणको स्वर अभिव्यक्त भएको हुन्छ, निर्माणको आग्रह अभिव्यक्त गरिएको हुन्छ। त्यसै गरी समसामयिक विषयवस्तु यिनको गजलको प्रमुख उद्देश्य हो, प्रमुख अभिष्ट पनि हो। यसरी हामीले उनको कवितात्मक विशेषताहरू, गजलको विशेषताहरू हेर्यौँ। अब यसलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। अब हामी गजलको अन्य सामग्रीहरूको कुरा गर्छौँ। अब सबैभन्दा पहिला गजलको विश्लेषण गरौँ। कुन सन्दर्भमा रचना गरियो त भन्दा, सुख काल्पनिक र क्षणिक छ, त्यसैले मानिसको साथी दुःख हो। यही दुःख र पीडा बोकेर अरूलाई हाँसो र खुसी देखाएर आडम्बरपूर्ण शैलीमा जीवन बिताउनु पर्ने आजको मान्छेको विसङ्गतिपूर्ण जीवन शैलीको अभिव्यक्त गर्ने सन्दर्भमा प्रस्तुत आँसु लुकाई परेलीमा गजल संरचित भएको देखिन्छ।
अब यसको सारांश हेरौँ के छ। आफ्नो पीडा परेलीमा लुकाएर मुस्कुराइरहे, आफ्ना कतिपय मनका चाहनाहरू पूरा नभए पनि हाँसेर टारिदिए। नदीसँग मितेरी लगाउन खोज्दा ढुङ्गाले जति पीडा भोग्छ त्यस्तै पीडा मैले पनि भोगेँ। त्यसैले त्यस्तो पीडाको अनुभूति मसँग भयो। नदीमा पानी बग्दा बेसरी ठोकिएको बेलाको आफ्नो चोटलाई सुमसुम्याइरहे। आफूले अञ्जुलीमा अत्यन्त न्यानो प्रकाश बोकेर फुलबारीलाई शीतल छहारी बनाए। आफू जलेर पनि फुलहरूलाई मगमग बनाइरहे। जीवनको यात्रामा स्मृतिहरू चक्रपथको यात्रा जस्तै दिगदारपूर्ण हुँदो रहेछ। यसबाट भाग्न नसकिदो रहेछ। भाग्न खोज्दा स्मृतिको झन् नजिक पुगे। सुख भनेको दन्त्यकथा र एकादशी परी जस्तै भावुक कल्पना रहेछ। त्यसैले आफूले दुःखलाई नै जीवन ठानेर त्यही जीवनको गजल गुनगुनाइरहेको छु भन्ने सन्दर्भ सारांश चाहिँ यस कवितामा चाहिँ प्रस्तुत भएको पाइन्छ, यस गजलमा। त्यसै गरी अब हामी गजलको शीर्षक सार्थकताको कुरा गरौँ। आँसु लुकाई परेलीमा पदावली शीर्षकको रूपमा आएको छ। मानिस कृत्रिम मुस्कान देखाई वास्तविक दुःख लुकाएर बाँच्न विवश छ। दर्दनाक पीडालाई छोपेर दुःख देखाउने आडम्बरपूर्ण आधुनिक मान्छेको यथार्थ गजलको विषयवस्तुका रूपमा वर्णित भएकाले विषयवस्तु अनुसार गजलको शीर्षक सार्थक देखिन्छ। यस्तै यसको मूल भावको कुरा गरौँ। मानव जीवनमा कष्ट प्रदर्शनको विषय होइन। आम मानिसका अगाडि दुःख प्रदर्शन गर्नु हुँदैन। दुःख नितान्त निजी सम्पत्ति हो। यसलाई लुकाएर अरूका अगाडि हाँस्न सक्नुपर्छ। सबै मानिसले ठुला ठुला मनोकांक्षाहरू राख्छन्। ती मनोकांक्षाहरू पूरा नहुँदा पनि सहज रूपमा हाँस्न सक्नुपर्छ भन्ने मानव सभ्यताको कटु वास्तविकता आँसु लुकाई परेलीमा गजलमा यसरी अभिव्यक्त भएको छ। जस्तै आँसु लुकाई परेलीमा खुसी मुस्कुराइरहे, कामनाको सिमल भुवा हाँसोमै उडाइरहे। सपनाहरू पूरा नहुँदा पीडा लुकाएर बाहिर अरूका सामु हीनता प्रदर्शन नगरी हाँसेर जीवन बिताउनु पर्ने आग्रहको भाव माथिको उद्धृत अंशमा अभिव्यक्त भएको पाइन्छ। त्यसै गरी यात्रा सबैले एकसाथ सुरु गरे पनि सबैजनाले समान गतिमा यात्रा गर्न सक्दैनन्। सबैले एकसाथ प्रगति हासिल गर्न सक्दैनन्। मित्रता समान हैसियतमा मात्र लाभदायी हुन्छ, अन्यथा मित्रताले पीडा मात्र दिन्छ भन्ने दार्शनिक भाव आँसु लुकाई परेलीमा गजलमा यसरी अभिव्यक्त भएको पाइन्छ। जस्तै हेरौँ। नदीसँग मितेरीको पीडा थाहा छ मै ढुङ्गोलाई, पानी बग्यो म ठोकिएँ चोट सुमसुम्याइरहे। यसरी जीवन यात्राका क्रममा मान्छेले भोगेका पीडा अरूले देख्दैनन्। अचानकको पीर खुकुरीलाई मात्र थाहा हुन्छ। आफ्नो पीडा र चोट अरूका सामु नदेखाई लुकाउनु पर्छ भन्ने जीवनोपयोगी सन्देश माथिको उद्धृत अंशमा व्यक्त भएको पाइन्छ। त्यस्तै परोपकार गर्नेले आफू पीडा खपेर अरूको सेवा गर्नुपर्छ। उसको खुसीमा आफ्नो दुःख बिर्सनुपर्छ भन्ने भाव आँसु लुकाई परेलीमा गजलमा अभिव्यक्त भएको छ। जस्तै हेरौँ। अञ्जुलीमा सूर्य बोकी छाया छरे फुलबारीमा, फूल मगमगाइरह्यो जिन्दगी जलाइरहे। उद्धृत अंशमा आफू र आफन्तको सुख स्वार्थलाई त्यागेर जनता र राष्ट्रका हितका लागि जस्तोसुकै पीडा भोग्न पनि आदर्शवादी परोपकारी व्यक्ति तयार हुन्छन् भन्ने आदर्श भाव अभिव्यक्त भएको पाइन्छ। दुःखद स्मृतिले मानिसलाई बारम्बार घचघच्याइरहन्छ। मानिस दुःखद स्मृति भन्दा जति टाढा भाग्न खोज्छ त्यति झन् नजिक पुग्छ भन्ने दार्शनिक भाव पनि आँसु लुकाई परेली गजलमा अभिव्यक्त भएको पाइन्छ। चक्रपथको यात्रा जस्तै सम्झनाको पासो कस्तो, जति जति भाग्न चाहे उति नजिक आइरहे। यसरी समस्या निषेधित क्षेत्र छैन, तसर्थ मानिसले समस्याबाट भागेर होइन सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने सङ्घर्ष प्रेमको भाव पनि माथिको उद्धृतांशमा अभिव्यक्त भएको छ। सुख कल्पनामा मात्र हुन्छ, यो सुनिन्छ मात्र भोग्न पाइँदैन। त्यसैले दुःख नै जीवन हो। यही दुःखी जीवनको गीत गजल गुनगुनाउन चाहन्छन् गजलकार आँसु लुकाई परेलीमा। जस्तै हेरौँ गजलमा के भनेका छन् उनले भन्दा, सुख रहेछ दन्त्यकथा एकादशी परी जस्तै दुःखलाई नै जीवन ठानी गजल गुनगुनाइरहे। भावना र कल्पनामा प्राप्त गर्ने सुखलाई वास्तविक नठानेर जीवनलाई साहित्यमा अभिव्यक्त गर्नुपर्छ। जीवन निरपेक्ष साहित्य होइन, जीवन सापेक्ष साहित्यलाई आत्मसात गर्नुपर्छ भन्ने भाव माथिको उद्धृतांशमा व्यक्त भएको पाइन्छ। यसरी हामीले यस कविताको मूल भावको चर्चा गर्यौँ। अब मूल भावलाई यहाँहरूले अलिकति बढाएर बुझ्न सक्नुहुनेछ, मैले थप बढाइन। अब हामी भाषा शैलीमा जान्छौँ। भाषा शैली के छ हेरौँ। आँसु लुकाई परेलीमा गजलको रहे रदीफ अगाडि, स्थायी अनुप्रास अगाडि, क्रमशः मुस्कुराई उदाई सुमसुम्याई जलाई आई गुनगुनाई जस्ता काफियाहरू
अस्थायी अनुप्रास जोडिन आएका छन्। यसमा शब्दालङ्कार, रूपक, दृष्टान्त अलङ्कार प्रयोग भएको छ। सामान्यतया यसको भाषा शैली सरल छ, सहज छ। अब हामी निष्कर्षको कुरा गरौँ। दुःख नै जीवन हो। दुःखलाई जित्ने सामर्थ्य मान्छेमा छ। सुख त भावुक कल्पना मात्र हो। त्यसैले दुःखसँग मित्रता गाँच्दै यथार्थ जीवन बाँच्नु पर्ने गजलकारको आग्रह गजलमा अभिव्यक्त भएको छ। जीवनमा दुःख यथार्थ हो, सुख काल्पनिक र क्षणिक मात्र हुन्छ भन्ने शाश्वत जीवन दर्शन समेटिएको प्रस्तुत आँसु लुकाई परेलीमा विभेद र विश्वासघातले पीडितहरूको यथार्थ चित्रण गर्ने गजल पनि हो। यसरी हामीले यसको निष्कर्ष पनि हेर्यौँ। अब अन्ततोगतमा हामीले निर्धारण गरेको समय, निर्धारण गरेको पाठ यहीँ आएर समाप्त भएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोताजनहरूमा हृदयत नमस्कार गर्दै धन्यवाद व्यक्त गर्दै हाम्रा आगामी भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्ने कामना गर्दै आजलाई छुटिन चाहन्छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।